नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति मके भटमास बुट्ने हो मरङ मरङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउ कि छोरीलाई मुटुमै राखिन्छ भटीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ होइन यही उमेरमा धम्की त नआउनु पर्यो त हुन त आयो पनि होला नि मन्त्री सभाको बसाइ छ राजखाटरको खुवाइ छ चिल्लो चापुल्लो बोसो सोसो केही नहेरिकन कप्लक कप्लक खानु परेको छ अनि आउँदैन त धम्की तर चिन्ता नगर्नुहोस् हाम्रो देशमा सामान्य रुगामर्गी लाग्यो भने त विदेशमा गएर उपचार गर्छन् नेताहरू तीमाथि ती नेता तपाईँका पकेटका मान्छे अनि तपाईँलाई विदेशमा लगेर उपचार गरिहाल्छन् नि के चिन्ता गर्नुहुन्छ कि किन्यौँ मैले क्या त्यस्तो दम लागेको कुरा गरेर त किन्यौ तिमी पनि कुरै बुझ्दैनौ क्या त्यस्ता जाबो साना तिना रोग सोगसँग म डराउने मान्छे हुँ र उहाँ विदेशबाट स्वास्नीले फोन गरेर म आउँदाखेरि त्यहाँ मैले पठाएको सबै पैसा घरमा थिएन अनि तँलाई जिउँदै लगेर बाघका खोरमा हालिदिन्छु अनि होइन जापानबाट एक कलको भरमा इन्डियाबाट एक कलको भरमा सत्ता 24 घन्टा पल्टाउन सक्ने मान्छे तपाईँ जा अब स्वास्नीको धम्कीले यहाँ रोएर बसिरा लाज मर्नु स्वास्नीलाई त मुठीमा राख्न सक्नुपर्छ म मेरै स्वास्नी हेर्नु न मैले यसो रिसाएर हेरेँ मात्रै भने डरले थुर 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 भएर डाइभर किन्न कुचे हो सुरुवालमा सुरु गर्दै कि किन्दिउँ के को बिरामी हो नि स्वास्नीको फोन आएको तर हामी तपाईँ यस्तो थुत्थु थुत्थु डराउने होइन के अरे यी स्वास्नीसँग कसरी फोनमा कुरा गर्नुपर्छ म देखाउँछु लाउड स्पिकर गरेर देखाउँछु हेलो ए बुढा तिमी कहाँ छौ म यहाँ गाउँ घरमै छु कान खोलेर सुन गाउँपालिका छिरिसके तिमीले घर बनायौ कि बनाएनौ म 5 मिनटमा घर आइपुग्दा कि मैले चिटिक्क परेको आफ्नै घरमा बस्न पाइन भने तिम्रो हात खुट्टा काटेर सियालाई खुवाउँछु कुरो बुझ्यौ होइन यो सुनामी आउने कुरा त मौसम विद्यालय रेडियो टिभीबाट जानकारी गराउँथे मेरो बुढी त जानकारी नगराइकन दोबाटे गाउँपालिकामा आइपुगेँ भन्छ त अबको 5 मिनटमा मैले घर व्यवस्थापन गर्न सकिनँ भने आज मेरो अन्तिम दिन हुन्छ आजकै दिनमा कतिजनाले मेरो नामको समवेदना पठाउने हुन् थाहा छैन कि किन्ने मम्मी ए यो पो आइज
अब ज्वाइँको घर गइसकेको छोरीले आमालाई के खबर गरिराख्नु भनेर नि। ल हेर न बोले कि बाबा आमाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा मुढा माथि भनेर। सुन्नु न मम्मी, ज्वाइँले त घर किनेका छन् अरे हो, कति तारिखको किने? किन्छन् तेर पहिले घर। हिजो बेलुका यी घाँटीसम्म आइन्जेल भात खाएर यी सुतेका, बिहान 4 बजे उठेर आफू सुतेको ओछानसम्म नमिलाइकन घुम्न हिँडेका छन्। अब अहिले एकछिनमा भात खाने बेलामा टुप्लुक्क आइपुग्छन्। ए ल ल, यिनलाई मैले जानेको छु खै त। होइन ए बुढी, यतिखेरसम्म तिमी कहाँ छौ खोइ? तिमी चाहिँ कहाँ छौ त्यो चाहिँ पहिला भन न मलाई। होइन के भन्छौ तिमी, के बिहे गरेको 7 महिनामा बल्ल बल्ल फेरि हनीमुन मनाउन पाइएला जस्तो छ? आफ्नै घरमा छु नि, खुदैको घरमा, भर्खरै नयाँ किनेको घरमा कि किन्ने हो? ए हो र, कहाँ किनेको घर, कुण्डालामा किनेको छौ खोइ खोइ? यहाँ सुन, हिजो अस्ति प्रधानमन्त्रीले उद्घाटन गरेको तमुको भ्यू टावरमा चढेर हेर, हाम्रो दोबाटे गाउँपालिकाको सबैभन्दा राम्रो घर हो त्यो, चाहिँ हाम्रो घर हो। ए मलाई आमाले सबै भनिसक्यो, तिमीले घर किनेको छौ कि छैनौ भनेर, यहाँ खुल्कोसँगले घर आऊ त तिमी। घर किन्ने जस्तो कुरो पनि हल्ला गरेर हुन्छ त? माथि तिम्रो आमाको छोरा पनि छैनन्, भएको एउटी छोरी मैले टप्काएर ल्याइदिएँ, अनि भोलि फ्याटले जहिले घर किनेको छ भन्ने थाहा पाएपछि दोबाटेको सासूले जस्तो घ्याक पसाएर आएर बसिन् भने बिचो हुँदैन। तिमी चाहिँ खुरुक्क आउनु एक्लै हल्ला नगरिकन कि किन्ने? ए ल ल ल ल ल, म आइहालेँ ल ल। मम्मी तपाईँले त ढाँट्नु भएको रहेछ नि, उहाँ ज्वाइँले घर किनिसकेछन्, अब म नभएको बेला ज्वाइँलाई यसो मानमनितो गरेर मिठो मिठो खाना दिएको भए अहिले सासु आमालाई पनि सँगै लिएर आऊ है भन्थे नि। उहाँ मलाई अर्डर दिइसके, यहाँ आमालाई चाहिँ नल्याउनु है पिट्टिक्कै भनेर। अब ज्वाइँले भनेपछि कसरी नाइ भन्नु? ल ल हुन्छ, म त गएँ, यही घरमा बस्नु है तपाईँ चाहिँ। होइन यी ज्वाइँ त छुपा रुस्तम पो रहेछ नि त, मेरो घरमा भात खाएर पैसा जम्मा गरेर घर पो किनिसक्छ। त्यो माथि टावरबाट हेरेको भन्दा त कत्रो विशाल रहेछ मेरो बुढाले किनेको घर। मैले पढ्ने क्याम्पस भन्दा पनि ठुलो छ क्या हो त रहेछ त, लोग्ने होस् त यस्तो बुढीको एक अर्डरमै यो काम गर्ने। कति खुट्टा दुखो होला, जाउ जाउ जाउ। ओ माई गॉड, कस्तो डटी हो हजारी, अलिक सफा गरेर चलाउनु पर्दैन? घरमा प्रवेश गरिसकेको छैन, हाइकम जमाउनु थाले। महिनाको 10,000 दिन्छु, मेरो घरमा भुइँसी सिसीको गोबर सोरेर यसो खेतबारीमा लगाइदिनु भनेर मालिक साहबले भन्नुभयो। घरमा त्यत्तिकै बेरोजगार भएर बुढाबुढी झगडा गर्दै के बसिरहनु होइन हजुर? फेरि काम गरेर सानो भएको पनि थिइनँ पहिला, अहिले पनि कहाँ सानो छु त। नमस्कार गरौँ भने हातमा गोबर छ कसो गरौँ? कस्तो गनाको कति फोहोर यो, फेरि बारीमा हालिवरि त्यति गएर सुत्लिस् नि थाङ्दे नैवरि सुत्नु। हस् हजुर हस्, तिनजना भनिँदोसम्म त म जग्गा जुट पारेर फ्याँक्थेँ कि, तर के गर्नु 10,000 सवाल छ मालिक निसा। सुरके खेता सुरके बारी बारीमा खन्दमा। ओ बाजे, तपाईँ यहाँ काम गर्न बसेको हो कि गीत गाउन बसेको? काम पनि गर्दैछु हजुर, गीत पनि गाउँदैछु। मलाई एउटा मान्छेले दुईटा काम गरेको मन पर्दैन, कि त काम गर्ने भने यहाँ सरासरी काम गर्नु, न त गीत गाउने हो भने नि उहाँ सङ्गीत विद्यालय जानु। चिन्ता नगर बाबु, चिन्ता नगर, तँलाई म हस्पिटल लगेर उपचार गराएर ल्याउँछु। यो पठाङ्री चोर कहाँ नाटिस? माया लाग्छ। चुप लाग्, तैँले माया गर्नुपर्छ मलाई? मलाई माया गर्ने मेरो पै छैन। चुप, यो पठाङ्री बोकेर कहाँ नाटिस? हा के गर्नु हजुर, दक्षता अनुसारको जागिर पाइएको छ, यो पाठो बिरामी भएछ, उपचार गर्नको लागि हस्पिटल लिएर जान आँटेको। ल ल ठिकै छ त्यसो भए, छिटो उपचार गरेर ल्याउनु, माउ कराउला। हस्
घाँसिते पछि घाँसिँदैन, मरे पछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। 33 किलो सुन एयरपोर्टबाट छलेर भित्र छिरा जस्तो गरेर तपाईँ यो गेटबाट कसरी छिरेर आउनुभयो? तपाईँको नाम के हो? ए ल ल, यत्रो सारा संसारले मलाई चिन्छ, तपाईँ मलाई कस्तो नचिन्नु भएको? म आरती। भित्रपछि घाँसिँदैन, मरे पछि बाँचिँदैन, जे गर्ने हो वैँसैमा गर्ने हो। तर मालिक साहब आज फुर्सद हुनुहुन्न, तपाईँ जान सक्नुहुन्छ। होइन, तपाईँले के भन्नुभएको? म यो घरको मालिक नि। तपाईँको निधारमा लेखेको छ मालिक नि हो भनेर? त्यस्तै विश्वास लागेन भने तपाईँको मालिकलाई फोन गरेर सोध्नु नि त म को भनेर। ठिक छ, त्यसो भने म फोन गर्छु। मालिक साहब, यहाँ आरती भन्ने मान्छे आउनु भएको छ हजुर। के ए हो र हजुर? ए ए हुन्छ हजुर, तपाईँ जान सक्नुहुन्छ। छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। बुढाले केटी चाहिँ गत्तिलै भेटेछन् नि। बाबा हजुर, ए बाबा हजुर, आरती ल ल, भाग्यवानी भएस, आइपुग्यो। होइन, यहाँ एउटा मान्छे राखेको थिएँ, यो ढोका पनि यसो लाउँदै खोल्दै गर्नलाई। अहिले चाहिँ उसको काम चेन्ज गरिदिएको छु क्या, तिमी आउने कुरो थाहा पाएपछि। यहाँ कहाँ पो गएछ? ए सुन त, तिम्रो मालिक नि साहब। अब उहाँ चितवन चितवनबाट आइपुग्यो मान्छे, गलेर पुरै सातो पुत्लो उड्या होला है। अब चट्ट तातो पानी तताएर नुहाउने व्यवस्था गर्ने, अनि तेल सेल तताएर मालिस सालिस गरिदिने है। कि किन दिनु ल? ए सुन त, त्यो मेरो किङ साइजको बेड छ नि, हो त्यो बेडमा टक्क 15-20 फुलको थुङ्गा सुङ्गा राखेर चट्ट व्यवस्था गर्ने है। राम्रो सिँगार्नु पर्छ है त। तेरिका के चिन्ता गर्छौ? सिङ्गापुर, हङकङ, मलेसिया, बेलायत जाउँला न हनिमुन मनाउन। तर अहिले चाहिँ कम्तीमा रुम त राम्रो बनाउनु पर्यो नि, त्यही भएर हो क्या कि किन दिनु? ला ला ला, जाउँ जाउँ। होइन, यो सम्पत्ति भने चिज त खत्रै पो रहेछ त, मान्छेको मुहार एकैछिनमा चेन्ज गरिदिने भने कि किन दिनु? सासुले हेपी रे हेर थसुल्ली, अब त्यसरी सहने जमाना छैन,
अहिलेको जमानामा मालिकले कामदारलाई त्यसरी हेप्न पाइँदैन। अब तिमीहरू सर नबस, सबैजना कामदार मिलेर जुलुस लगा। आफ्नो मान्छेलाई बाहिर निकाल भनेर कसरी मैले जुलुस नेतृत्व गर्नु हो? तपाईँ सङ्गठनको मर्यादा विपरीत कुरा नगर्नु। छुट्टिएपछि घाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। यो नारा जुलुस अलिक बिस्तारो गर्नु, नत्र लठीचार्ज हुन सक्छ। मैले तिमीहरू कुरा बुझेँ। खासमा यी आमैलाई बोलाएको पनि थिएन, तर पनि आइहालिसिन् र आएर के भनिन् त्यो कुरा म मिलाउँला। तिमीहरू धेरै आन्दोलन नगर, तिमीहरूको माग पुरा हुन्छ ल। के किन्ने हो, जाओ आफ्नो आफ्नो काम गर्न ल। नगए पनि गए जस्तो त गर्नु पर्यो नि, नेपालमा गरे जस्तो गर्दा जे पनि हुन्छ। तर अब चुप लगाएर बस्ने हो, हल्ला गर्ने होइन, उहाँ कामदारलाई जे पाए त्यही भन्ने होइन। उहाँ मान्छे रिसाएर हेर देख्यौ नि, बोट चुप लगाएर बस। उहाँ त्यो तेल लाउनेले बनाउँछ मिठो पारेर खाने सुत्ने, धेरै चर्चा चुचुर गर्नु पर्दैन। बाटो सर्वे गरेको हजुर। ए, यो बाटो बन्ने भयो? हजुर, बन्न लागेको। अनि बाटो त सानो नाप्यौ त? अब नक्सामा यस्तै छ हजुर, नक्सा जस्तो गयो हामीले त्यस्तै बनाउने हजुर। नक्सा जस्तो सुकै होस्, यो मेरो घरको अगाडिको चारवटा कोठा चाहिँ भ्याट्टै बाटोमा पर्ने गरी नापिहाल त। छिटो नक्साको कुरो गर्छन्। अब नाप त्यस्तै त मिल्दै मिल्दैन नि, बाटो यस्तो भुँडे भएर जान्छ, बिग्रिन्छ नि बाटै। भुँडे भएर के भयो त, पार्किङ हुन्छ, यसो ओहोरदोहोर गर्ने मान्छेलाई आराम गर्ने ठाउँ हुन्छ कि किन्ने? बाटो जस्तो हो हजुर, त्यस्तै लानुपर्छ। तपाईँले कस्तो कुरो नबुझ्नु भएको? ल, मैले सबै कुरा बुझेको छु। यो घर बनाउँदा मैले चारवटा कोठा चाहिँ बाटामा पर्ने गरी बनाएको। लु लु आउँ, खुरुक्क कहाँ त्यसरी हुन्छ? ए, मैले भनेपछि गर्ने हो के? तपाईँको त मैले कुरै बुझिनँ। अरूले बाटो बनाऊ, अलिकति तपाईँको जग्गा दिनु भन्दाखेरि मारुला काटुला यसो गर्छन्। तपाईँ त हुँदै नभएको बाटो घर भत्काएर बाटो लगौँ भन्नुहुन्छ, होइन के भएको? ल, म अरू जस्तो विकास विरोधी हो, म त विकासको सपोर्ट गर्ने मान्छे हो। अहिले बनाइहालेँ लु। खोइ, यो बाटो चाहिँ अलिक नाप्न जान्दैनन् होला यो भाइले। म नाप्छु लु, आउनु म देखाउँछु। ल, यहाँ खासमा कुरो चाहिँ के छ भने नि, टक्क नाप्ने यो यहाँबाट चार कोठा, यहाँ दुई कोठा, उतापट्टि दुई कोठा गरेर चार कोठा चाहिँ यो खासमा बाटोमा पर्ने जग्गा हो है। तर यो चाहिँ घर बनाएको छ यहाँ मिचेर, अघि मैले भनिनँ हो। अब खासमा कुरो के हो भने नि, देशले फड्को मार्दैछ, भोलि मेट्रो रेल, अर्को प्याटप्याटे रेल के आयो भने त फेरि अझै धेरै जग्गा चाहिन्छ। त्यसो हुन्छ भने पनि परसम्म जाँदा पनि हुन्छ, केही छैन, त्यो लिचीदेखि यता सबै हानिदा हुन्छ। तर काम चाहिँ छिटो गर्नुपर्छ है, बुझ्यो नि? बुझ्यो। ल, यहाँ नाप्ने त जेसिबी सेसिबी ल्याएर अहिले गल्डाङ लडाइहाल्ने हो। तपाईँले त्यो राख्न जानु भएन, अलिक तल राख्नु त। खोइ, म राख्छु त यो। ल, मिलाएर नापाउँ त ल। के गर्दैछ हौ केटा? हात हतियार सबै लिएर बसेका छन् त मान्छे त। मालिक साहब नमस्कार। नमस्ते। के हो यो? यो यहाँ घरमा यसो रङ रोकन बिग्रेछ कि, झर्न थालेछ, अनि पुटिङ सुटिङ लाएर यसो राम्रो चडक्क बनाऊ भनेर नि हजुर। हातला भन्दा दाँतला खसखस के भन्दै नि मान्छेले? होइन नि हजुर, अब बसेपछि त राम्रो बनाउनै पर्यो नि, त्यही भएर। अनि पुटिङ लाउन के यिनीहरूको आँखा देख्दैन? चिम्पान्जी जस्तोको त आँखा कडै होला त। उयो दुर्बिन सुर्बिन क्यामेरा बोकेर पाएँ भन्दैमा तपाईँले जे पाए त्यही बोल्ने। यो घर भत्काउन आँटेको होइन हजुर, यो स्क्वायर फुट स्क्वायर फुट के नाप्नु पर्छ अरे कि, फ्याट्टै हेरेको भरमा हुँदैन अरे।
अनि यो पुडिङ लाउनलाई स्क्वायर फुट नाप्न आएको यो मेसिन सेसिन बोकेर घर भत्काउन आँटेको बाटोमा पर्छ मालिक चाखिस नि कसको घर कसको रे घर होइन हजुर उहाँले नै आफै उहाँकै घर भन्नुभयो हामी त ऊ पर माटो नाप्न आएको थियौँ ए भुइँपाथी यहाँ जाऊ घर कसको भन्दै भन बापेहरू सरकारी तलब खाएका छन् यस्तो बबुरो सोझो मान्छेले जता भत्का भन्नु त्यतै भत्काउँदै हिँड्ने तिमीहरू होइन त चाहिँ के भएको घरमा खाना छैन ओत लाग्ने ठाउँ छैन भनिस् त्यही भएर लु बस् न त गरी खा म देश विदेश घुमेर आउँछु भने आउँदाखेरि त मेरो घरलाई तेरो घर भनेर अझ सरकारी गर्न नै गर्दिने होइन होइन हजुर गल्ती भयो एकपल्ट माफ पाऊ हजुर मलाई माफ साफ होइन यो मेरो जग्गामा पाइला मात्रै टेकिस भने त म जानेको छु गइहाल त निस्किहाल होइन तँलाई फटा भनेको कसरी फटा कहिलेको फटा कतिखेरको फटा यत्रो दुई तले घरको मालिक चार बिघा कम्पाउन्ड गरेर बसेको यो मालिकलाई कसरी फटा भयो हजुरलाई यो घर यसो रेखदेख गर्ने मान्छे चाहिएको थियो अरे कि ठिकै ठिकै कुरा सुन्यौ तिमीले म घर छोडेर हिँड्दैछु दुई तिन महिना पछाडि मात्रै आउँछु बाहिरतिर यसो दुई चार देश घुमेर आउँ कि भनेर घरको सुरक्षा गर्ने हेरचाह गर्ने मान्छे कोही पनि छैन मलाई तिमी जस्तै मान्छे चाहिएको तर कतिको विश्वास युद्ध छौ तिमी त्यो कुरो मलाई थाहा छैन हजुर म हजुरको घर एकदमै मजाले रेख्दै गर्छु प्रभु मेरो त यहाँ कोही पनि छैन केही पनि छैन यो ठाउँमा यसो केही गरेर मलाई चाहिएको मान्छे तिमी जस्तै हो कोही केही भरोसा नभएको मान्छे छ भने अर्काले दिएको संरक्षणमा राम्रो काम गर्छन् कि मलाई यो थाहा छ मैले त आफ्नो भेन बन्दोबस्त गरिवरि निस्केको थिएँ यो चाबी पनि लगाएको छ तिमी चाबी राख अनि अब घर ठुलो छ त्यहाँ चाकर पनि गर्नुपर्छ मेरो घरमा पसिएपछि तिमीले इच्छा गरेको कुराहरू पनि पुर्याउनु पर्यो नि त होइन यहाँ यो ब्याङ्कमा 20-25 लाख जति होला सबै चेकमा मैले साइन गरिदिएको छ आवश्यकता परे अनुसार निकालेर सदुपयोग गर्ने कुरो बुझ्यौ हुन्छ हुन्छ हजुर ल म एकदमै आवश्यकता परे अनुसार हजुरको पैसामा भर्छ सबै जोगाएर राख्ने कोसिस गर्छु हजुर एकदमै ल एकदमै राम्रो मान्छे पाएँ मैले पनि ढुक्क भयो मलाई म लागेँ है त कति लामो सास आयो पैसा 20-25 lakh यत्रो घर भने जस्तै हुने भयो कतिन्जेल अब यो ठाउँको यो गाउँको अनि सासुआमाको नोकर भएर बस्ने मेरो इच्छा आकाङ्क्ष कति छन् भन्ने कुरा त मलाई पो थाहा छ त अब मेरो इच्छा अनुसार काम गर्नु भन्नुभएको छ यो घरलाई राम्रो बनाउने काम गर्नु भन्नुभएको छ अघि भर्खर गएको मालिक अहिलेको म मालिक साहबलाई है अब जे जस्तो भए पनि यो घरमा अब गाउँभरिका दोबाटेका सन्तानदेखि लिएर सबैलाई नोकर राखेर बसिन्छ अब के किन दिउँ खासमा भएको यही हो किन दिउँ अनि म के गर्नु त तिमीले मेरो औकातभन्दा धेरै अपेक्षा राख्यौ घर परिवारको मान्छेले औकातभन्दा धेरै अपेक्षा राखेपछि केही न केही विकल्प खोज्नु पर्दो रहेछ विकल्प खोज्ने क्रममा म यहाँ आइपुगेँ फेरि तिमीलाई सिङ्गापुर जानुपर्ने हनीमुन मनाउन अनि ठुलो घर चाहिने आउँदा नभए हात खुट्टा काटेर स्याललाई खुवाइदिन्छु भन्यो डरैले भए पनि यसो गर्न बाध्य भयो अहिलेसम्म हात गरेर
तलब त घरबेटी उहाँ नि हो, उहाँले दिनुहुन्छ। यहाँ लाग्छ साउ जस्तो मान्छेलाई काम लाएर तलब चाहिँ उहाँले दिनुहुन्छ भनेर मर्छस्। जाहै 80 पुगेर बसी खाने बेलामा काशी जान छोडेर तेरो घरमा कोदालो खन्न लाएको मलाई जे गर्ने हो जिउँदैन गर्ने अरू त अरू भयो मलाई पनि तैले रोन भुल्नमा पार्ने कठै मेरो समाज अरू घोडा चढ्न खोजे भनेर धुरी चढ्न खोज्दाखेरि यस्तै हुन्छ।